नमस्कार, यो हो न्यूज 24 टेलिभिजन। प्राइम टाइम न्यूजमा स्वागत छ। नेपालका प्रधानमन्त्रीलाई स्वागत गर्न उत्तर कति उत्साहित छ भन्ने आज प्रश्न भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको असार 5 गतेदेखि हुने चीन भ्रमणका बारेमा आज स्वयं चीनले पनि औपचारिक रूपमा जानकारी सार्वजनिक गरेको छ। प्रधानमन्त्री पदमा आसीन भएदेखि नै छिमेकीसँगको सम्बन्धलाई समानताका आधारमा अघि बढाउने अठोट व्यक्त गर्दै आउनुभएका ओलीलाई चीनले उच्च सम्मान दिने सङ्केत पनि स्पष्ट भएको छ। ओलीको भ्रमणको क्रममा हुने छलफलका एजेन्डा पनि सार्वजनिक गर्दै चीनले भनेको छ, दुई देशबीचको सम्बन्धमा नयाँ उचाइ निर्माणमा भ्रमण उपयोगी हुनेछ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। काठमाडौँ र बेजिङबाट प्रधानमन्त्री ओलीको चीन भ्रमणको एकसाथ घोषणा। असार 5 गतेदेखि हुने भ्रमणले सम्बन्ध नयाँ उचाइमा पुर्याउने चीनको अपेक्षा। तेत्तिस किलो सुन प्रकरणको प्रतिवादी बनाइएका चेतन भण्डारीद्वारा सञ्चालित बाजेको सेक्वामा प्रहरीको छापा। बाजेको सेक्वाका 6 आउटलेटमा सिलबन्दी। कर्मचारी समायोजन र सरुवामा मन्त्रालय थप कडा। कर्मचारी भन्छन् न कसैले सरुवाको पत्र बुझ्छन् न त सरुवा नै हुन्छ। तल्लो तहको संगठन संरचनामा पनि केही दरबन्दीहरू थप हुनुपर्छ भन्ने। नेपालको सीमावर्ती बस्तीको डुबानमा भारतीय रवैया उस्तै। भारतीय नदी किनारमा बनाएको सडक सहितको तटबन्धले झापाका दर्जनौ बस्ती डुबानको खतरा। र विश्वकप फुटबलको महाकुम्भले भोलिदेखि उद्घाटन खेलमा आयोजक रुसले एसियाली पाहुना साउदी अरेबियाको चुनौती स्वीकार। हामी निरन्तर न्युजमा छौँ। नेपाल र चीन सरकारले प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको एकसाथ घोषणा गरेका छन्। परराष्ट्र मन्त्रालयले आज प्रधानमन्त्री ओलीले असार 5 देखि 10 गतेसम्म चीनको औपचारिक भ्रमण गर्ने जानकारी दिएको हो। आजै चीनको परराष्ट्र मन्त्रालयले पनि बेजिङमा पत्रकार सम्मेलन गरी प्रधानमन्त्री ओलीको भ्रमणबारे जानकारी दिएको छ। भ्रमणका क्रममा प्रधानमन्त्री ओलीले चिनिया राष्ट्रपति शी जिङपिङका साथै समकक्षी ली खोक्स्याङ लगायत चिनिया कम्युनिस्ट पार्टीका उच्च नेतासँग भेटवार्ता गर्ने तय भएको परराष्ट्र मन्त्रालयले जनाएको हो। उता चीनको परराष्ट्र मन्त्रालयका प्रवक्ता गेङ स्वाङले प्रधानमन्त्री ओलीको बेजिङ यात्रा बिल्ड एन्ड रोड इनिसिएटिभ्स भित्रको मार्गचित्र अनुसार नेपाल चीन बीचको गहन सहयोग, बलियो राजनैतिक सम्बन्ध, आर्थिक तथा व्यापारिक पूर्वाधार, विपद पछिको पुनर्निर्माण तथा मानवीय सहयोगका साथै द्विपक्षीय सम्बन्ध विकासको नयाँ उचाइ निर्माणमा सहयोगी हुने विश्वास लिइएको बताएका छन्। भ्रमणले दुई देशका नेताका लागि आपसी योजना तथा नयाँ अवस्था अनुरूप चीन नेपाल सम्बन्ध विकासका लागि महत्त्वपूर्ण अवसर प्रदान गर्ने चीनको अपेक्षा छ। सुन तस्करी र सनम साक्कीको हत्या प्रकरण छानबिनका लागि गृह मन्त्रालयद्वारा गठित समितिले बाजेको सेकुवाका 6 आउटलेटमा सिलबन्दी गरेको छ। समितिले आज चेतनाथ भण्डारी चेतनद्वारा काठमाडौँको नामनगर, सोरखुट्टे, सामाखुसी, 32 पुतली, कमल पोखरी र गैरी धारामा सञ्चालित रेस्टुरेन्टमा छापा मारेर सेलबन्दी गरेको हो। बाजेको सेकुवा नामबाट काठमाडौँ उपत्यकामा सञ्चालित 10 आउटलेट मध्ये 5 भण्डारी र 1 उनको सालोले सञ्चालन गरेको सहित 6 छापा मारेर सेलबन्दी गरिएको हो। सङ्गठित अपराध निवारण एन 2070 अनुसार मोरङ जिल्ला अदालतको आदेशमा बाजेको सेकुवामा छापा मारेर सेलबन्दी गरिएको समितिले जनाएको छ। होइन
रसायन सञ्चालक भण्डारी संगठित सुन तस्करीमा संलग्न रहेको र तस्करीबाट अर्जित रकम रसायनमा लगानी भएको समितिको दावी छ। सुन तस्करीमा लगानी गरेको आशंकामा प्रहरीले रसायनका सञ्चालक भण्डारीको सम्पत्ति र बैंक खाता यसअघि नै रोक्का गरिसकेको छ। सुन तस्करी काण्डमा भण्डारी फरार प्रतिवादी हुन्। भण्डारी तस्करी गिरोहका नायके भनिएका चुडामणि उप्रेती गोरेका आफन्त समेत हुन्। अब मेन न्यूज। स्थायी सरकार मानिएको कर्मचारी प्रशासन र सरकार बीच अघोषित द्वन्द्वले प्रदेशदेखि केन्द्रसम्म गुनासो बढ्दो छ। प्रदेश सरकार आफ्नो प्रदेशले काममा रफ्तार लिन नसक्नुको दोष कर्मचारीको अभावमाथि थोपरिरहेका छन् भने केन्द्रमा स्वैच्छिक अवकाशदेखि समायोजनसम्मको विवादले समस्या बढ्दो छ। एक रिपोर्ट। स्थानीय तहको निर्वाचनमा लोकप्रिय बनेको नारा हो गाउँ गाउँमा सिंहदरबार, तर यो नाराले मूर्त रूप पाउन अझै सकेको छैन, जसको मुख्य कारक मानिएका छन् कर्मचारी। कर्मचारीको विषयमा कडा देखिएका संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले खटाइएको ठाउँमा नजाने कर्मचारीलाई कारवाही एकमात्र शर्त अघि सार्दा कर्मचारी आबद्ध विभिन्न संगठनहरू यसको विरोधमा देखिएका छन्। तर मन्त्री पण्डित अडानबाट एक पाइला पनि पछि नहट्ने पक्षमा उभिएपछि कर्मचारीहरूले ढिलो छिटो सरुवा भएको गन्तव्यमा पाइला नराखी धर पाउने अवस्था देखिँदैन। सेवा प्रवेश गर्दा सरकारले जुनसुकै बेला जहाँ पठाउँछ त्यहाँ म सेवा गर्नको निम्ति तत्पर छु भनेर प्रवेश गर्नुभएको, तर कतिपयले काठमाडौँ उपत्यकालाई आफ्नो केन्द्रबिन्दु ठान्ने, यही मात्र आफ्नो सेवा खोज्ने, वा देश भनेकै काठमाडौँ उपत्यका हुँ भन्ने ठान्ने गलत मनोवृत्ति बोकेकाहरूमा केही असन्तुष्टि आउनु अस्वाभाविक होइन, तर उहाँहरूको जे असन्तुष्टि हो त्यो जायज छैन। नाजायज असन्तुष्टिलाई सम्बोधन गर्नुपर्छ भन्ने मलाई लाग्दैन। मन्त्रीको अडानको विरोधमा रहेका ट्रेड युनियनका नेताहरू अझै पनि मन्त्री पण्डितलाई गलाउन सकिन्छ कि भन्ने दाउमा नै देखिन्छन्। विगतमा आफ्ना मान्छेलाई कमाउ र मालदार अड्डा सरुवा गर्न खप्पिस मानिएका संगठन र यसका नेताहरू विभिन्न उपायमा अहिले पनि लागि परेको धारणा पूर्व प्रशासकहरूबाट नै बारम्बार आइरहेका छन्। तर ट्रेड युनियनका नेताहरू त्यस्ता आरोपहरू स्वीकार्न चाहँदैनन्। कर्मचारी समायोजन ऐन 2074 यो हाम्रो प्रयास थिएन भने त्यो समयमा पनि आउँदैन थियो। त्यसो भएको हुनाले यसमा सहयोग गरेन, यसमा चाहिँ हामीले चाहिँ यसको विषयमा कोसिस गरेन, यसमा सरकारलाई सहयोग गरेन भन्ने कुराको सन्दर्भमा म सहमत छैन। अझ गर्नुपर्ने अझ धेरै कुराहरू थिए। हामीले यति चाहिँ बनाएर ल्याउन करिब करिब सफल भयौँ कि भन्ने मलाई लाग्दैछ। उता सरुवा र समायोजनको रवाना लिएर स्थानीय निकायहरूमा गएका कर्मचारीहरूको आफ्नै गुनासो छ। स्थानीय निकायले उनीहरूको न पत्र बुझ्छ न सरुवा गर्ने मन्त्रालयले कुरा सुन्छ। साँच्चै भन्ने हो भने सरकारलाई यति बेला कर्मचारी समायोजन काउसोको माला जस्तै बनेको छ। सरकारलाई समायोजनको विषयमा सहयोग गर्दा अब्जस खेप्नु परेको ट्रेड युनियनका नेताहरूको आफ्नै गुनासो छ भने काठमाडौँलाई मात्र देश बुझ्ने केही कर्मचारीका कारण परिस्थिति थप असहज बनिरहेको मन्त्रालयको आरोप छ। कर्मचारी सरुवा र समायोजन प्रक्रियामा मात्र यसरी अल्मलिए त्यसको असर संघीयताको अभ्यासमा पनि पर्न सक्ने सम्भावना भने बढ्दो छ। न्यूज 24 लागि क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नालिस्ट मधुकर लुइटेलको रिपोर्ट। देश तीन तहको संरचनामा गएकाले पनि प्रहरी संगठनमा परिमार्जनको खाँचो थियो र छ, जसको सुरुवात अतिरिक्त प्रहरी महानिरीक्षक एआइजीको दरबन्दी कटौतीबाट सुरु गरियो। यसबाहेक अरू धेरै विषयमा विमर्श र विवेचना भइरहेको गृह मन्त्रालयले जनाएको छ।
सङ्घीय प्रहरी ऐन आउँदै गरेकाले अहिले जारी मस्यौदा मन्थनले संविधानको मर्मलाई सम्बोधन गर्ने आशा छ। एक रिपोर्ट। नेपाल र सशस्त्र प्रहरीको साङ्गठनिक सुधारका निम्ति गृह मन्त्रालय संघीय प्रहरी ऐनको मस्यौदा बनाउन जुटेको छ। आउँदो ऐनले दुवै प्रहरीलाई संघीय संरचना अनुसार साङ्गठनिक स्वरूपमा त ढाल्ने नै छ, त्यसबाहेक फौजको व्यावसायिक उन्नयन, पारदर्शी आचरण र नागरिक मैत्री व्यवहारमा समेत जोड दिइनेछ। गृह मन्त्रालयले सबै विषयमा अहिले बोल्न हतार हुने भने पनि ऐनको मस्यौदा संगठनको व्यापक सुधारतर्फ नै केन्द्रित हुने संकेत भने गरेको छ। प्रदेशले चाहिँ के गर्न पाउने के गर्न नपाउने भन्ने कुरा त अब सुरक्षाकर्मीको कुरा गर्नुहुन्छ भने हाम्रो चाहिँ प्रहरी ऐन अहिले मस्यौदाको रूपमा चाहिँ हामी छलफलमै छौँ। हुन त यसको नाम प्रहरी ऐन हो, कतिपयले चाहिँ भाषामा सङ्घीय प्रहरी ऐन भनेर पनि बुझिराखेको अवस्था हो, हुन चाहिँ प्रहरी ऐन हो होइन। त्यसैले त्यो ऐन पार्लियामेन्टबाट पास भइसकेपछि त्यो ऐन एक खालको छाता ऐन हुन्छ, त्यसैको आधारमा त्यसैलाई टेकेर होइन प्रदेश प्रहरी ऐन फेरि त्यहाँ प्रदेशमा सातवटै प्रदेशमा फेरि त्यसलाई आधार मानेर त्यहाँ फेरि बन्छ। सरकारले हरेक स्थानीय तहमा प्रहरी इकाई पुर्याउने निर्णय समेत गरिसकेको छ। यसलाई आउँदो ऐनले थप प्रष्ट पार्ने गृह मन्त्रालयको भनाइ छ। सरकारको पछिल्लो निर्णयअनुसार नेपाल प्रहरीमा मात्रै 3101 नयाँ दरबन्दी समेत थप गरिएको छ। स्थानीय तहमा आवश्यक पर्ने जनशक्तिका लागि आगामी वर्ष करिब 1600 दरबन्दी थपिने भएको हो। सशस्त्र प्रहरीलाई सीमा क्षेत्रमा खटाउने र थप पोस्ट विस्तारका एजेन्डा पनि मस्यौदामा छ। त्यस्तै प्रहरी महानिरीक्षकको पदावधिबारे पनि मस्यौदामा उल्लेख गरिएको छ। अहिले कुनै पनि स्थानीय तहमा प्रहरी संरचनाको व्यवस्था नगरिएकोले पनि अब भन्ने प्रहरी ऐनले यी सबै विषय समेट्ने गृह मन्त्रालयको भनाइ छ। यो संगठन संरचना पिरामिड आकारको पनि हुनुपर्छ नि, तल धेरै होइन कम हुँदै माथि चाहिँ होइन सिङ्गल मान्छे हुने न हो नेतृत्व त, त्यसैले तल त्यस्ता 29-30 चाहिँ हाम्रो निकायमा पनि अहिले चाहिँ चौकीहरू स्थापना गर्नुपर्ने, सशस्त्रको हकमा हुनुहुन्छ भने बिओपीहरू हाम्रो बोर्डर आउटपोस्ट होइन त्यसै अनुसार चाहिँ स्थापना गर्नुपर्ने भएको हुनाले तल्लो तहको सङ्गठन संरचनामा पनि केही दरबन्दीहरू थप हुनुपर्छ भन्ने कुराहरू भएको हुनाले मलाई लाग्छ त्यसै अनुसार नै हामी चाहिँ अगाडि बढ्छौँ। अब चासो प्रदेश प्रहरी र प्रहरी प्रधान कार्यालय बिचको समन्वय, प्रदेश स्तरको नेतृत्व, संगठनात्मक स्वरूप र पदपूर्ति प्रक्रियामा छ। यी विषयलाई ऐनले प्रभावकारी रूपमा समेट्नु पर्नेमा जानकारहरूले जोड दिएका छन्। देशमा भइरहेको परिवर्तनमा अब परिचय प्रहरीले पनि बदल्नुपर्छ भन्ने मत जबरजस्त जाहेर भइरहेको बेला यसको साङ्गठनिक स्वरूपलाई पनि बदल्नु पर्ने आवश्यकता नितान्त देखिएको छ। भूमिकालाई अझ बढोत्तरी गर्ने हो भने पक्कै पनि साङ्गठनिक स्वरूपहरू बदलिनु पर्दछ र मानसिकताहरू पनि बदलियो भने त्यसको कार्य सम्पादन सुस्त हुनसक्छ। अहिले सङ्घीय प्रहरी ऐनको एउटा मस्यौदा बन्दैछ जसले सबै कुराहरू टुङ्ग्याउने छ भनिएको छ। प्रदेश स्तरको नेतृत्व कसले गर्ने, साङ्गठनिक भूमिका कस्तो हुने भन्ने विषयहरू छन्। तर अहिलेको यो विवाद सल्ट्याउन त्यति सजिलो छैन, यसलाई सल्ट्याउनको लागि पनि केही चित्त बुझाउने विषयहरू पनि सँगसँगै जोडिएका छन्। यो चुनौतीपूर्ण छ भनेर कतिपयले विश्लेषण गरिरहेका छन्। तर जे होस्, यसको सन्देश एउटै हो, यसको साङ्गठनिक स्वरूपलाई परिवर्तन गर्नु पर्थ्यो नै पर्थ्यो र गरिएको छ, यो सकारात्मक छ। क्यामेरामा मदन सापकोटाका साथमा टिभी जर्नलिस्ट रोहित केसी, सिंहदरबार, काठमाडौँ। हामी निरन्तर न्यूजमा छौँ। अब 24 हेल्थ का साथमा अल्का हस्पिटल, वि केयर टु क्योर, ISO 9001 2015 सर्टिफाइड, दक्ष जनशक्ति र गुणस्तरीय सेवा। गर्मी बढेसँगै अस्पतालहरूमा बिरामीको चाप पनि अत्याधिक वृद्धि भएको छ। गर्मीमा खानपान र पानीबाट हुने संक्रमणले स्वास्थ्यमा समस्या त देखिन्छ नै, त्यसमाथि पनि तापक्रम जन्य शारीरिक समस्याले स्वास्थ्यमा प्रतिकूल प्रभाव परि ज्यानै समेत जान सक्ने हुँदा सावधान बन्न चिकित्सक सुझाउँछन्। एक रिपोर्ट। विश्वमा बढ्दो तापक्रम ग्लोबल वार्मिङले गर्दा वर्षेनी गर्मी बढ्दो छ। बढ्दो गर्मीसँगै स्वास्थ्य समस्या पनि बढ्दो छ। गर्मी बढेसँगै अस्पतालहरूमा हुने थामी नसक्नुको चाप पनि तापक्रमजन्य स्वास्थ्य समस्याको उपज हो। गर्मीबाट जोगिन तरल पदार्थको नाममा मदिराजन्य वा धेरै बढी चिनी भएको तरल पदार्थ समेत सेवन गर्नु हानिकारक भएको चिकित्सकहरू बताउँछन्। गर्मी छल्न सहारा लिइने रासायनिक मिश्रित पिय पदार्थहरूले झनै शरीरमा भएको तरल पदार्थमा कमी आउँछ।
शरीरको तापक्रममा सन्तुलन कायम राख्न पनि बढी पानी पिउनुपर्ने हुन्छ। तर निर्मलीकरण गरिएको पानी मात्र सेवन गर्नुपर्दछ। साथै अधिकांश रोगका जीवाणुको वृद्धि 25 डिग्री सेन्टिग्रेड तापक्रममा हुने गरेको पाइन्छ। गर्मी मौसममा वातावरणीय तापक्रम यसैको सेरोफेरोमा रहने भएकोले यो मौसममा रोगका जीवाणुको वृद्धि हुन्छ। जीवाणुहरूको वृद्धि हाम्रो नियमित खानामा पनि हुन सक्छ। ती जीवाणुहरू र तिनले उत्पादन गरेका विभिन्न रसायनहरू टक्सिनहरूले विशेष गरी झाडा पखाला लगाउने, बान्ता गराउने, पेट दुखाउने तथा फुड पोइजनिङ गराउने हुँदा सावधानी अपनाउन चिकित्सकको सुझाव छ। खानेकुराहरू अब यही बेलामा पानीहरू बढी मात्रामा प्रयोग गर्ने, अब खानपान पनि कहिलेकाहीँ हामी बाहिरतिर गर्ने र त्यहाँ बाहिर जाँदाखेरि चाहिँ त्यो बारेमा अब त्यसको विश्वसनीयता, त्यसको सफा कतिको छ, त्यो शुद्ध के छ भन्ने कुराहरू त्यति साह्रो ध्यान नदिने त्यो कारणले हो। तर यद्यपि त्यो त्यसको मतलब चाहिँ बाहिरै खानुपर्छ भन्ने जरुरी छैन। घरमै पनि आउने जुन खानेकुराहरू छ अथवा हामीले चाहिँ त्यति साह्रो व्यक्तिगत सरसफाइमा ध्यान नदिँदाखेरि सर्वरोगहरू हरेक वर्ष मैले अनुमानित गरे अनुसार नै देखिरहेको छ र आगामी केही हप्ता र महिनासम्म पनि यो देखिने क्रम चाहिँ रहन्छ। अत्यधिक गर्मीले शरीरको तापक्रम नियन्त्रण गर्ने प्रणालीमा अवरोध उत्पन्न गरी विभिन्न शारीरिक समस्यासँगै मृत्यु समेत हुन सक्छ। गर्मीमा जलवियोजन हुने हुँदा 24 घण्टामा 4-5 लिटर पानी वा अन्य झोल पदार्थ जस्तै जीवन जल, दालको झोल पिउनु पर्दछ। गर्मीमा धेरै गुलियो खानेकुरा खानु हुँदैन, यसले शरीरमा झन गर्मी उत्पन्न हुने गर्दछ। गर्मीमा बालबालिका र शिशुहरूलाई तोरीको तेल वा अन्य यस्तै तेल लगाउनु हुँदैन, यसबाट पसिना कम निस्कन गई झन गर्मी हुन्छ। लू अर्थात् तातो हावा चलिरहेको अवस्थामा बाहिर निस्किनु हुँदैन, घरभित्रै बस्नुपर्दछ। इपिडियोमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले गर्मीको बेला गम्भीर स्वास्थ्य समस्या देखिन सक्ने भन्दै आम सर्वसाधारणलाई सचेत रहन आग्रह गरेको छ। News24 का लागि क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। यता चिकित्सा शिक्षामा एकीकृत प्रवेश परीक्षा सञ्चालन हुने भएको छ। विश्वविद्यालय तथा प्रतिष्ठानहरूले छुट्टा छुट्टै परीक्षा लिने र नतिजा प्रकाशन गर्दा समस्या आएको भन्दै एकीकृत परीक्षा लिने निर्णय भएको छ। राष्ट्रिय चिकित्सा शिक्षा अध्यादेश 2075 अनुसार चिकित्सा शिक्षाको शैक्षिक सत्र, परीक्षा र भर्ना प्रक्रियामा एकरूपता ल्याउन यस्तो निर्णय गरिएको शिक्षा मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री एवं चिकित्सा शिक्षा आयोगका अध्यक्ष केपी शर्मा ओली तथा उप प्रधानमन्त्री एवं स्वास्थ्य मन्त्री उपेन्द्र यादवको निर्देशन बमोजिम चिकित्सा शिक्षाको प्रवेश परीक्षा, भर्ना, पठन पाठन परीक्षा, नतिजा प्रकाशन लगायतका कार्यहरू एकसाथ गर्ने गरी एउटै क्यालेन्डरमा लागू गर्न आयोगबाट अन्तिम टुङ्गो लगाउने निर्णय पनि भएको छ। चिकित्सा शिक्षामा एकीकृत प्रवेश परीक्षा कमन इन्ट्रान्स सञ्चालनको लागि नीति तथा मापदण्ड निर्धारण गरी परीक्षा सञ्चालन तथा व्यवस्थापन गर्न चिकित्सा शिक्षा आयोगका सदस्य प्राध्यापक डाक्टर जगदेश प्रसाद अग्रवालको संयोजकत्वमा 6 सदस्यीय परीक्षा सञ्चालन तथा व्यवस्थापन समिति गठन भएका छन्। भोलि र व्यवहारमा फरक देखाउने भारतका कारण नेपालका सीमावर्ती धेरै बस्तीहरूले हरेक वर्ष डुबानको समस्या भोग्दै आएका छन्। पूर्व झापादेखि लिएर पश्चिम कञ्चनपुरसम्मले भोगेको यो समस्याका लागि स्थायी समाधान खोज्ने पहल सुरु भए पनि भारतले देखाउने फरक व्यवहारले भने समस्या जिउका त्यो नै छ। एक रिपोर्ट। नेपाल भारतको पूर्वी सीमा मेची नदीमा भारतले एकतर्फी रूपमा बनाउँदै आएको तटबन्धले झापाका दर्जनौ बस्तीहरू डुबानको खतरामा छन्। भारतले नदी किनारमा सड़क सहितको तटबन्ध बनाएकै कारण बर्खामा झापाका पूर्वी दक्षिणी गाउँहरू केही वर्ष यता डुबानमा पर्दै आएका हुन्। भारतको बिहार राज्यसँग जोडिएको पूर्वको नेपाल भारत सीमा मेची नदी किनारमा भारतले वर्षेनी सड़क सहित तटबन्ध बनाउँदै आएको छ। यति मात्र नभई ठाउँ ठाउँमा मेची नदीको धार परिवर्तन गर्न माटोको तटबन्ध र स्परहरू समेत निर्माण गर्दै आएको छ भने भारततर्फको भूभाग जोगाउन नदी किनारमा सड़क सहितको तटबन्ध निर्माण समेत गरिरहेको छ। यसरी वर्षेनी मनोमानी एकतर्फी रूपमा सीमा नदीमा तटबन्ध निर्माण भइरहँदा पनि नेपाली पक्ष भने मौन छ, जसका कारण मेचीनगर 3 का 22 बारी, डाँगाबारी, कल्याण बस्ती, कसनकबल गाउँपालिकाको फाटामारी, बैरबारी र किसानका दर्जनौ गाउँहरू डुबानमा पर्दै आएका छन्। असर गर्यो हामीलाई एकदम 8-7 गाउँ बानीहानी, केतना डुबडुबी, बैसाबारी, डाँगाबारी, पाठामारी जम्मै ठक्छ त्यतैको पानीले एकदम त्यो बाँध बाँध्दाखेरि। पहिला थिएन नि यस्तो, धेरै टाढो म थियो पहिला,
यस्तो हालत बनाइदियो, भाग्नु पनि पऱ्यो, छ रात छ दिन यो डुङ्गा पठाइदियो, डुङ्गाबाट हामीले त्यो कुरा सबैले थाहा छ होला। खोइ अहिलेसम्म पहल गरेको छैन, त्यति ढुङ्गा लिएर बाँधिएको छ, अलिअलि बाँध्दैछ, त्यो पनि अब के पहल गरेको छैन। वर्षातको समयमा पानीको बहाव बढेसँगै मेचीमा बग्ने पानी भारतले लगाएको तटबन्धका कारण नेपालको भूमितर्फ पस्दा 3 वर्षदेखि भद्रपुर 3 र कसनकबल गाउँपालिका डुमानमा पर्दै आएको स्थानीय बताउँछन्। नेपाली गाउँ जोगाउन स्थानीय तहहरूले केही कार्यहरू गरे पनि त्यो पर्याप्त भने देखिएको छैन। खोला फर्काउन नेपालको कानुन अथवा दुई देश बिचको कानुनले मिल्ने हो कि होइन, मिल्ने हो भने त्योभन्दा अगाडिको चाहिँ के छ, 2 वर्ष अगाडि बगेको नदी त जता फर्काइनु फर्काउन खोजिँदैछ त्यतैतिर फर्काउँदैछन् उनीहरू, तर त्योभन्दा अगाडि नदी कहाँ थियो त्यसको तथ्य तथ्याङ्कले के कुरा बोल्छ, त्यो कुरा त हामी मलाई थाहा छैन। यो कुरा थाहा पाउने निकायहरू त नेपाल सरकारको विभिन्न विङ्ग्सहरू छन् नि, त्यो विङ्ग्सको प्रतिवेदनले के भन्छ कि इन्डियातिरबाटै गएको थियो पहिला नदी भने त्यतैतिरबाट लानुको लागि व्यवस्थापन गर्नु पऱ्यो नि। स्थानीयका अनुसार तटबन्ध निर्माण गर्नुअघि मेची नदी भारतीय भूमितर्फ केन्द्रित हुँदै बग्ने गर्दथ्यो, बर्खामा नेपाल भारत दुवैतिर उत्तिकै क्षति समेत पुर्याउँथ्यो। तटबन्ध बनाउन थाले यता बर्खामा भारतीय सुरक्षित भए पनि नेपालतिर विनाश बढ्दो छ। नछेकेतो वर्षाका कारण नेपालले उठाउँदै आएको यो समस्यालाई अझ प्रभावकारी रूपमा उठाउन भने जरुरी छ। न्यूज श्रेणीपुर टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट राजु पौडेलको रिपोर्ट। नेपाली कङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले अन्तर्घातीलाई कारवाही गर्ने नाममा पार्टी सभापति शेरबहादुर देउवाले आफू विरोधी पक्षलाई निशाना बनाउन सक्ने आशंका व्यक्त गर्नुभएको छ। विराटनगरस्थित कोइराला निवासमा आज संसारकर्मीसँग कुराकानी गर्दै नेता कोइरालाले अन्तर्घातीलाई टिकट दिएर संरक्षण गर्ने व्यक्तिले नै कारवाही गर्छु भन्नु हास्यास्पद रहेको टिप्पणी गर्नुभयो। सभापतिमा अन्तर्घातीलाई कारवाही गर्ने क्षमता नै नरहेको उहाँको भनाइ थियो। उहाँलाई कहाँ जहाँ चोट परेको छ त्यहाँ गर्ने होइन, जहाँ त्यो भन्न सजिलो छ गरिदिए हुन्छ नि त, हामी पनि चाहन्छौँ, गरेर देखाउनुहोस् त, हामी म पनि चाहन्छु। अन्तर्घातीहरूलाई उहाँले टिकट दिनुभएको छ, हटाउनु निकाल्न सक्नुहुन्छ देशभरि, गरेर देखाउनुहोस्, म च्यालेन्ज गर्छु। विधान र सहमति अनुसार नचलेसम्म कङ्ग्रेस बलियो नहुने भन्दै नेता कोइरालाले तत्कालै महासमिति बैठक मार्फत 14 महाधिवेशन सुनिश्चित गर्न पनि सभापति देउवाको ध्यान आकर्षण गराउनु भए। सरकारले गलत काम गर्दा समेत नेपाली कङ्ग्रेस विरोध गर्न चुकिरहेको टिप्पणी गर्नुभएका नेता कोइरालाले आन्दोलनको आवश्यकतामा जोड समेत दिनुभएको छ। म के भन्छु भने महासमितिको बैठक गरौँ, त्यो महासमितिको बैठकले विधान संशोधन गरोस् र त्यही विधानलाई टेकिकन 14 महाधिवेशन लगत्तै सुरु गर्छ। अब बाँकी कति छ, 1 वर्ष 8 महिना त बाँकी छ, त्यो 1 वर्ष 8 महिना त समय लागिहाल्छ नि, तपाईँको क्रियाशील सदस्यहरूको व्यवस्थापन गर्नलाई समय लाग्छ, त्यसपछि वडाहरूको चुनाव गर्नुपर्छ, त्यसपछि अधिवेशन गर्नु पऱ्यो, त्यसपछि गाउँको गर्नु पऱ्यो। प्रधानमन्त्रीले प्रदेश सभालाई सम्बोधन गर्नु अलोकतान्त्रिक कदम भए पनि विरोध गर्न नसक्नु कङ्ग्रेसको असक्षमता रहेको उहाँको टिप्पणी थियो। दौरानमा असामाजिक क्रियाकलाप, हो हल्ला र झैझगडा लगायतका आपराधिक गतिविधि गर्नेलाई प्रहरीले कडा कारवाही गर्ने भएको छ। प्रहरीले विश्वकपको नाममा हुने कुनै पनि अवाञ्छित गतिविधि सह्य नहुने पनि बताएको छ। विश्वकप फुटबल नजिकैसँगै झैझगडा लगायतका अपराधिक क्रियाकलाप बढ्न सक्ने भन्दै प्रहरीले सुरक्षा सतर्कता समेत बढाएको छ। राति अबेरसम्म मदिरा सेवन गरी हो हल्ला गर्ने, विश्वकपको बहानामा अन्य अनैतिक क्रियाकलाप, अवाच्छेद गतिविधि गर्ने, बाजी लगाउने लगायतका कार्यमा संलग्नलाई कडा कार्यवाही गर्ने महानगरीय प्रहरी परिषदका प्रमुख विश्वराज पोखरेलले जानकारी दिनुभयो। हेर्ने र त्यहाँ कुनै पनि बाजीहरू लगाएर हेर्न नपाउने, शान्ति श्रृङ्खला खल पुग्ने किसिमको कुनै पनि क्रियाकलाप गर्न नपाउने र कसैले त्यस्तो शान्ति खलल पुग्ने क्रियाकलाप भयो, कुनै अप्रिय घटना घट्यो भने जसले त्यो प्रदर्शन देखाइरहेको छ, जसले त्यो आयोजना गरिरहेको छ, उसलाई जिम्मेवार बनाइने। प्रहरीले शान्ति सुरक्षा नखलबलिने गरी शान्त वातावरणमा विश्वकप फुटबलको मनोरञ्जन लिन समेत सर्वसाधारणलाई अपिल गरेको छ। न्यूजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्यूजमा छौं। अब 24 स्पोर्ट्स। स्पोर्ट्स न्यूजका साथमा सानस्वी लीव द गेम एलजी स्मार्ट टिभी, नेपालस ओन्ली स्मार्ट टिभी विथ वेब ओस, क्याच द वर्ल्ड कप फिभर विथ यसोदा एलईडी टिभी।
अब विश्वकप सम्बन्धी प्रसङ्ग सहकर्मी प्रिया लक्ष्मीबाट। नमस्कार, स्पोर्ट्स न्युजमा स्वागत छ। सन् 2026 को फिफा विश्वकप फुटबलको आयोजना गर्ने मौका कसले पाउला भन्ने प्रश्न र जिज्ञासाको भने अब टुङ्गो लागेको छ। सन् 2026 को आयोजना गर्ने अधिकार अमेरिका, क्यानाडा र मेक्सिकोले संयुक्त रूपमा पाएका छन्। विश्वकप सुरु हुन एक दिन अघि रुसमा सम्पन्न फिफाको 68 कङ्ग्रेसले उक्त अमेरिकी तीन देशलाई विश्वकप आयोजनाको अधिकार प्रदान गरेको हो। विश्वकप आयोजनाका लागि दावी गरेको मोरक्को भने फिफा सदस्य राष्ट्रहरू बीच भएको मतदानमा पराजित भएको छ। 210 फिफा सदस्य राष्ट्रमध्ये 203 मुलुक मतदानमा सहभागी थिए। तीन मत बदर भएपछि 200 मत मध्ये मोरक्कोले 65 मत पाउँदा अमेरिका, क्यानाडा र मेक्सिकोले 134 मत पाए। एक मत तटस्थ भएको थियो। हालसम्म अमेरिकाले एक पटक र मेक्सिकोले दुई पटक विश्वकप आयोजना गरिसकेका छन्। सन् 2022 भन्दा निकै चर्चामा हुने सन् 2026 को विश्वकपमा पहिलो पटक 48 राष्ट्रले सहभागिता जनाउनेछन् भने 80 खेल हुनेछ। भोलि साँझदेखि ठिक एक महिना रुसले विश्वको ध्यान आफूमा केन्द्रित गर्नेछ। सम्भवतः विश्वको सबैभन्दा ठूलो मेला मानेको विश्वकप फुटबलको रौनकले यतिखेर रुसलाई मात्र नभई पुरै विश्व जगतलाई नै लपेटेको छ। चार वर्षको अन्तरालमा फिफा विश्वकपको 21 संस्करण रुसमा बिहिबार रातिबाट सुरु हुँदैछ। नेपाली समयअनुसार रातिको 7 बजे औपचारिक उद्घाटन हुनेछ। उद्घाटनमा 32 राष्ट्रका 736 खेलाडीहरू लुजनिस्की रङ्गशालामा देखिनेछन्। रुसको मस्को सहरस्थित लुजनिस्की रङ्गशालामा हुने उद्घाटन समारोहमा साङ्गीतिक कार्यक्रमको विशेष प्रस्तुति रहनेछ। उक्त नाटक रुसका प्रसिद्ध कलाकार रुबी विलियम्स लगायतले गर्नेछ। झण्डै 81,000 दर्शक सामु स्टेडियममा प्रत्यक्ष प्रस्तुत गर्न पाउँदा सन् 1990 प्रख्यात कलाकार निकै खुसी छन्। कार्यक्रममा करिब 500 कलाकारले नृत्य प्रस्तुत गर्दा जिम्याट र अन्यले पनि प्रस्तुति दिनेछन्। फिफाले यो पटकको उद्घाटन समारोह गत संस्करणहरूको भन्दा केही फरक रहने बताएका छन्। बिहिबारदेखि रुसमा सुरु मस्को लुजनिस्की रङ्गशालामा सारा विश्वका खेल प्रेमीको ध्यान तानिएको छ। रुसले यो आयोजना पाउँदा अन्तर्राष्ट्रिय फुटबल महासङ्घ फिफा भ्रष्टाचार र अनियमितताको आरोपमा फस्दै आएको थियो। आर्थिक अनियमितताकै कारण कुनै बेला आयोजना नै गुमाउने अवस्थामा पुगेको रुस यो विश्वकप जसरी पनि सफल बनाउन चाहन्छ। आयोजनामा नै बढी ध्यान दिएरै होला रुसले आफ्नो फुटबल टोलीलाई भने बलियो बनाउन सकेको छैन। 32 मुलुकका राष्ट्रिय टोलीले उपाधिका लागि 32 दिनसम्म भिडन्त गर्ने यो विश्वकपको आयोजनाको नाताले स्वत स्थान बनाएको रुस अहिले खेल्ने टोलीहरूको फिफा वरियतामा सबैभन्दा तल्लो स्थानमा छ। तर यसपालिको विश्वकपमा पहिलो दुई प्रतिद्वन्दी मध्ये साउदी अरबिया पनि फिफा वरियतामा रुसभन्दा मात्र 3 स्थान माथि छ। झण्डै 700 बढी खेलाडीको सहभागिता रहने विश्वकपको विजेता सन् 2021 को फिफा कन्फेडरेसन कपमा स्वत छनौट हुनेछ। समूह एमा साउदी अरबिया र आयोजक रुस सहित इजिप्ट र उरुग्वे पनि रहेका छन्। अब देशभित्रका गतिविधि। नेपालमा पहिलो पटक नेपाल क्योकुसेन कराते डो सङ्घ बस्र आइकेओभीले व्यवसायिक कराते खेलको सुरुवात गरेको छ। बुधबारदेखि राजधानीमा नेपाल क्योकुसेन कराते डो सङ्घ बस्रले व्यवसायिक खेलका रूपमा आयोजना गरेको यो पहिलो प्रतियोगिता बस्र फाइटको सुरुवात भएको हो। प्रतियोगितामा विभिन्न क्लबका 14 उत्कृष्ट एवं बलिया खेलाडीहरूले सहभागिता जनाएका छन्। नेपालमै जन्मिएको बज्र विभिन्न मार्शल आर्टका सकारात्मक पक्षलाई एकै ठाउँ उभ्याएको पहिलो वैज्ञानिक खेल भएको बज्र कराटेका जन्मदाता जगत प्रसाद गौचन बताउनुहुन्छ। हामीले प्रस्तुत गर्न खोजिरहेका छौँ। यो मार्सल आर्टको विशेषता भनेको सबै मार्सल आर्टहरूको जुन विशेषता छ ती मार्सल आर्टमा भएको राम्रो पक्षहरूलाई समेटेर, जस्तो कि क्योक्सिन कराटेको रोकिङ र माओसिकेरी, थाई बक्सिङको एल्बो र निकी।
बुधबार सुरु भएको प्रतियोगितामा 7 तौल समूहमा 2-2 जनाका दरले 14 खेलाडीले प्रतिस्पर्धा गरेका छन्। विजेता खेलाडीहरूले 50,000 नगद पुरस्कार प्राप्त गर्नेछन् भने पराजित भएका खेलाडीहरूले पनि 25,000 प्राप्त गर्नेछन्। छिट्टै वज्र कराटेलाई विश्वका 7 महाद्वीपमा पुर्याएर विश्वकपको आयोजना गरिने नेपाल क्योकुसिन कराते डो संघ वज्रका संस्थापक अध्यक्ष गौचनले जानकारी दिनुभयो। स्पोर्ट्स न्यूज आजलाई यति नै, अब बाँकी न्यूज रचनाबाट। धन्यवाद प्रिया। स्पोर्ट्स न्यूजका लागि अब इन्टरनेसनल न्यूज। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले मङ्गलबार अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उत्तर कोरियाली नेता किम जोङ उनबीच भएको शिखर सम्मेलनको स्वागत गरेका छन्। महासचिव गुटेरेसले सम्बन्धित सबैलाई महत्त्वपूर्ण मौकाको सदुपयोग गर्न आग्रह गर्दै उत्तर कोरियाले आणविक कार्यक्रमलाई नष्ट गर्ने विषयमा सफलता हासिल गर्न संयुक्त राष्ट्रसङ्घको सहयोग रहने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। यद्यपि वक्तव्यमा भने आणविक कार्यक्रमलाई नष्ट गर्ने प्रतिबद्धता सुनाइए पनि प्रमाणित भन्ने शब्दावली भने समावेश गरिएको छैन। सम्मेलन पूर्व महासचिव गुटेरेसले प्रमाणित रूपमा आणविक निशस्त्रीकरण हुनु सम्मेलनको निर्दिष्ट लक्ष्य हुनुपर्ने बताउँदै आएको थियो। अब 24 प्राइम टाइम न्यूज सक्नुअघि हेडलाइन्स पुनः एकपटक। काठमाडौँ र बेजिङबाट प्रधानमन्त्री ओलीको चीन भ्रमणको एकसाथ घोषणा। असार 5 गतेदेखि हुने भ्रमणले सम्बन्ध नयाँ उचाइमा पुर्याउने चीनको अपेक्षा। तेत्तिस किलो सुन प्रकरणको प्रतिवादी बनाइएका चेतन भण्डारीद्वारा सञ्चालित बाजेको सेकुवामा प्रहरीको छापा, 6 आउटलेटमा सेलबन्दी। कर्मचारी समायोजन र सरुवामा मन्त्रालय थप कडा। कर्मचारी भन्छन् न कसैले सरुवाको पत्र बुझ्छ न त सरुवा नै हुन्छ। गलत मनोवृत्ति बोकेकाहरूमा केही असर। संघीय प्रहरी ऐनको मस्यौदाले संविधानको मर्मलाई सम्बोधन गर्ने आशा। अब बन्ने प्रहरी ऐनले सबै विषय समेट्ने। तल्लो तहको संगठन संरचनामा पनि केही दरबन्दीहरू थप हुनुपर्छ भन्ने। नेपालको सीमावर्ती बस्तीको डुबानमा भारतीय रवैया उस्तै। भारतले नदी किनारामा बनाएको सडक सहितको तटबन्धले झापाका दर्शनौ बस्तीमा डुबानको खतरा। पानी आनी कतना डुबडुबी बैसावारी डाँगावारी पथामारी जम्मै ठप्प त्यतैको पानी। र विश्वकप फुटबलको महाकुम्भ भोलिदेखि। उद्घाटन खेलमा आयोजक रुसले एसियाली पाहुना साउदी अरेबियाको चुनौती स्वीकार। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। हाम्रो थप न्यूज www.news24nepal.com पनि हेर्न सक्नुहुनेछ। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्यूजमा छौँ। नमस्ते, नमस्ते।